हेलो एभ्रीवन, वेलकम ब्याक टु माई च्यानल। आज भोलि टिकटकमा योसँगमा 40 बिट ट्रान्जेक्सन एकदमै ट्रेनिङमा रहेको छु। सो आज म हजुरहरूलाई यस्तो टाइपको भिडियो कसरी बनाउने सम्पूर्ण जानकारी लिएर आइरहेको छु। सो भिडियोलाई बिचमा स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। सो यस्तो टाइपको भिडियो बनाउनको लागि फर्स्टमा हामीले आफ्नो क्यापकट एपलाई ओपन गर्नुपर्ने हुन्छ र न्यू प्रोजेक्टमा क्लिक गरेर आफ्नो 13 फोटोलाई चुज गर्नुपर्ने हुन्छ र अब हामीले भिडियोको फर्मेटलाई चेन्ज गर्नुपर्ने हुन्छ। सो राइट साइडमा स्क्रल गर्ने र त्यहाँनिर फर्मेटको अप्सनमा क्लिक गर्ने र 16:9 रेसियोलाई चुज गर्ने र अब हामीले सबै फोटोहरूलाई रोटेट गर्नुपर्ने हुन्छ। सो फोटोमा सिलेक्ट गर्ने र एडिट अप्सनमा क्लिक गर्ने र रोटेट अप्सनमा क्लिक गरेर सबै फोटोहरूलाई रोटेट गर्ने। सो मैले आफ्नो सबै फोटोहरूलाई रोटेट गरि पनि सकेँ, हजुरहरूले पनि आफ्नो सबै फोटोहरूलाई रोटेट गर्नुहोला। र अब लास्टमा क्यापकटको वाटरमार्क रहेको हुन्छ। सो इन्डिङलाई सिलेक्ट गरेर डिलिट अप्सनमा क्लिक गरिदिने। सो अब हामीले आफ्नो सबै फोटोहरूलाई स्क्रिनमा फिट गर्नुपर्ने हुन्छ। सो फोटोलाई सिलेक्ट गरेर कतिको जुम गर्नुपर्ने छ त्यही अनुसारले नै जुम गर्दै स्क्रिनमा फिट गर्ने। सो मैले आफ्नो सबै फोटोहरूलाई स्क्रिनमा फिट गरि पनि सकेँ, हजुरहरूले पनि आफ्नो फोटोहरूलाई कतिको जुम गर्नुपर्ने छ त्यही अनुसारले नै जुम गर्दै स्क्रिनमा फिट गर्नुहोला। र अब हामीले आफ्नो सबै फोटोहरूमा एनिमेसन लगाउनु पर्ने हुन्छ। सो फोटोलाई सिलेक्ट गर्ने, एनिमेसनमा क्लिक गर्ने, कम्बो अप्सनमा क्लिक गर्ने र फर्स्ट फोटोमा हामीले बाइसेक टु एनिमेसन लगाउनु पर्ने हुन्छ। सो राइट साइडमा स्क्रल गर्ने र बाइसेक टु एनिमेसनमा क्लिक गर्ने। त्यस्तै गरेर सेकेन्ड फोटोलाई चुज गर्ने र सेकेन्ड फोटोमा हामीले ओभल एनिमेसनलाई युज गर्नुपर्ने हुन्छ। सो ओभलमा क्लिक गर्ने। त्यस्तै गरेर थर्ड फोटोमा हामीले पेन्डुलम टु एनिमेसनलाई युज गर्नुपर्ने हुन्छ र फोर्थ फोटोमा पनि हामीले पेन्डुलम टु एनिमेसनलाई युज गर्नुपर्ने हुन्छ र फिफ्थ फोटोमा हामीले ओभल एनिमेसनलाई युज गर्नुपर्ने हुन्छ। त्यसै गरेर 6 नम्बरको फोटोमा हामीले पेन्डुलम टु, त्यस्तै गरेर 7 नम्बरको फोटोमा हामीले पेन्डुलम टु एनिमेसनलाई युज गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर 8 नम्बरको फोटोमा हामीले ओभल एनिमेसनलाई युज गर्नुपर्ने हुन्छ। त्यसै गरेर 9 नम्बर र 10 नम्बरको फोटोमा हामीले पेन्डुलम टु एनिमेसनलाई युज गर्नुपर्ने हुन्छ। त्यसै गरेर 11 नम्बरको फोटोमा हामीले ओभल एनिमेसनलाई युज गर्नुपर्ने हुन्छ। त्यसै गरेर 12 नम्बरको फोटोमा हामीले बाइसेक टु एनिमेसनलाई युज गर्नुपर्ने हुन्छ र लास्ट फोटोमा हामीले ओभल एनिमेसनलाई युज गर्नुपर्ने हुन्छ। सो हजुरहरूले स्क्रिनमा पनि देख्न सक्नुहुनेछ एनिमेसनहरू। सो हजुरले त्यहाँबाट पनि आफ्नो फोटोमा मिलाउन सक्नुहुनेछ। सो मैले आफ्नो सबै फोटोहरूमा एनिमेसन लगाइ पनि सकेँ, हजुरहरूले पनि त्यसरी नै आफ्नो सबै फोटोहरूमा एनिमेसन लगाउनु होला। र अब हामीले आफ्नो सबै फोटोहरूको ड्युरेसन मिलाउनु पर्ने हुन्छ। सो फर्स्ट फोटोको ड्युरेसन हामीले 1.7 सेकेन्ड, त्यसै गरेर सेकेन्ड फोटोको ड्युरेसन हामीले 1.2 सेकेन्ड र थर्ड र फोर्थ फोटोको ड्युरेसन हामीले 0.6 सेकेन्ड, त्यसै गरेर फिफ्थ नम्बरको फोटोको ड्युरेसन हामीले 1.2 सेकेन्ड, त्यसै गरेर 6 नम्बर र 7 नम्बरको फोटोको ड्युरेसन 0.6 सेकेन्ड, त्यसै गरेर 8 नम्बरको फोटोको ड्युरेसन 1.2 सेकेन्ड, त्यसै गरेर 9 र 10 नम्बरको फोटोको ड्युरेसन 0.6 सेकेन्ड, 11 र 12 नम्बरको फोटोको ड्युरेसन हामीले 1.2 सेकेन्ड र लास्टको फोटोको ड्युरेसन हामीले 1.4 सेकेन्डको राख्नुपर्ने हुन्छ। त्यसै गरेर फोटोको ड्युरेसनहरू हजुरहरूले स्क्रिनमा पनि देख्न सक्नुहुनेछ। सो हजुरहरूले त्यहाँबाट पनि मिलाएर राख्न सक्नुहुनेछ। सो मैले आफ्नो सबै फोटोहरूको ड्युरेसन मिलाइ पनि सकेँ, हजुरहरूले पनि आफ्नो सबै फोटोको ड्युरेसनहरू मिलाएर राख्नुहोला। र अब हामीले आफ्नो भिडियोमा इफेक्टलाई युज गर्नुपर्ने हुन्छ। सो इफेक्टमा क्लिक गर्ने, भिडियो इफेक्टमा क्लिक गर्ने र यहाँनिर थुप्रै इफेक्टहरू रहेको छ। सो माथिपट्टि रहेको मोड अप्सनमा क्लिक गर्ने र अब हामीले यहाँनिर थुप्रै इफेक्टहरू देख्न सक्छौँ। सो हामीले सेकेन्डमा रहेको मिडियर भन्ने इफेक्टलाई चुज गर्ने र अब हामीले फर्स्ट फोटोको ड्युरेसन जति छ त्यतिमै मिलाउने र कपी गर्दै फोटोको ड्युरेसन मिलाउँदै फुल भिडियोमा नै यो इफेक्टलाई युज गर्ने। सो हामीले इफेक्टलाई युज गर्दाखेरिमा फोटोको ड्युरेसनसँग मिलाएर राख्यौँ भने भिडियोमा एकदमै राम्रो देखिन्छ। सो हामीले फोटोको ड्युरेसन जति छ त्यतिमै मिलाउँदै कपी गर्दै फुल भिडियोमा लगाउनु पर्ने हुन्छ। सो मैले कपी गर्दै फुल भिडियोमा यो इफेक्टलाई युज गरि पनि सकेँ, हजुरहरूले पनि यसरी नै फोटोको ड्युरेसनसँग मिलाउँदै कपी गर्दै फुल भिडियोमा यो इफेक्टलाई युज गर्नुहोला। र अब चाहिँ हामीले आफ्नो भिडियोमा वाटर ड्रप इफेक्टलाई युज गर्नुपर्ने हुन्छ। सो सेकेन्ड फोटोलाई छोडेर थर्ड फोटोको स्टार्टिङ पोइन्टमा आउने, भिडियो इफेक्टमा क्लिक गर्ने, पार्टी अप्सनमा क्लिक गर्ने र अब हामीले रिपाइल्स भन्ने इफेक्टमा युज गर्नुपर्ने हुन्छ। सो त्यसमा क्लिक गर्ने र टिक अप्सनमा क्लिक गर्ने। सो त्यस पछाडि अब हामीले थर्ड फोटोको ड्युरेसनसँग त्यो इफेक्टलाई मिलाउने र अब कपी गरेर फोर्थ फोटोमा पनि रिपाइल्स इफेक्टलाई युज गर्ने र अब फिफ्थ नम्बरको फोटोलाई छोडेर सिक्स नम्बरको फोटोको स्टार्टिङ पोइन्टमा आउने, भिडियो इफेक्टमा क्लिक गर्ने र फेरि रिपाइल्स इफेक्टमा क्लिक गर्ने र टिक अप्सनमा क्लिक गर्ने र अब सिक्स नम्बरको फोटोको ड्युरेसन जति छ त्यतिमै मिलाउने र फेरि कपी गर्ने र सेभेन नम्बरको फोटोमा पनि यही इफेक्टलाई नै युज गर्ने।
सो अब हामीले 7 नम्बरको फोटोको ड्युरेसन जति छ त्यतिमै मिलाएर राख्नु पर्ने हुन्छ त्यसैगरी 8 नम्बरको फोटोलाई छोडेर 9 नम्बरको फोटोको स्टार्टिङ प्वाइन्टमा जाने भिडियो इफेक्टमा क्लिक गर्ने रिपल्स इफेक्टलाई युज गर्ने र त्यसपछि अब 9 नम्बरको फोटोको ड्युरेसन जति छ त्यतिमै मिलाएर राख्ने र कपी गरेर 10 नम्बरको फोटोमा पनि यही इफेक्टलाई नै युज गर्ने र अब हामीले आफ्नो भिडियोमा साउन्डलाई एड गर्नुपर्ने हुन्छ सो ब्याक गर्ने अडियो अप्सनमा क्लिक गर्ने एक्सट्र्याक्टेडमा क्लिक गर्ने र जुन भिडियोको साउन्डलाई जोडले भिडियोमा एड गर्न खोज्नु भएको छ त्यो भिडियोलाई सिलेक्ट गर्ने र इम्पोर्ट साउन्ड ओन्ली अप्सनमा क्लिक गरिदिने सो मैले साउन्डको लिङ्क हजुरहरूलाई डिस्क्रिप्सनमा पनि राखिदिनेछु सो हजुरले त्यहाँबाट भिडियोलाई डाउनलोड गरेर आफ्नो भिडियोमा साउन्डलाई इम्पोर्ट गर्न सक्नुहुनेछ सो हाम्रो भिडियो चाहिँ रेडी भइसकेको छ र यसरी रेडी भएको भिडियोलाई आफ्नो ग्यालेरीमा सेभ गर्नको लागि माथि रहेको एरो अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ सो यहाँनिर थोरै टाइम लाग्छ र हाम्रो भिडियो चाहिँ ग्यालेरीमा सेभ हुन्छ र लास्टमा डन अप्सनमा क्लिक गरिदिने सो अब हामीले यो भिडियोको फर्मेटलाई चेन्ज गर्नुपर्ने हुन्छ र रोटेट गर्नुपर्ने हुन्छ सो न्यू पोर्ट्रेटमा क्लिक गर्ने र अघि सेभ गरेको भिडियोलाई सिलेक्ट गर्ने सो हाम्रो भिडियो चाहिँ आइसकेको छ र फर्मेटमा क्लिक गर्ने र 9:16 रेसियोलाई चुज गर्ने र अब भिडियोलाई रोटेट गर्नको लागि भिडियोलाई सिलेक्ट गर्ने र एडिट अप्सनमा क्लिक गर्ने र रोटेट अप्सनमा क्लिक गर्ने सो कतातिर रोटेट गर्ने हो त्यही अनुसारले नै हजुरले रोटेट गर्न सक्नुहुनेछ सो हाम्रो भिडियो चाहिँ रोटेट भइसकेको छ र यदि हजुरहरूको स्क्रिनमा फिट भएको छैन भने हजुरहरूले भिडियोलाई कतिको जुम गर्नुपर्नेछ त्यही अनुसारले नै जुम गरेर स्क्रिनमा फिट गर्न सक्नुहुन्छ सो लास्टमा क्यापकटको वाटर मार्क रहेको हुन्छ त्यसलाई सिलेक्ट गरेर डिलिट अप्सनमा क्लिक गरिदिने सो हाम्रो भिडियो चाहिँ रेडी भइसकेको छ र अब यसरी रेडी भएको भिडियोलाई आफ्नो ग्यालेरीमा सेभ गर्नको लागि माथि रहेको एरो अप्सनमा क्लिक गर्ने र लास्टमा डन अप्सनमा क्लिक गरिदिने सो यसरी नै हजुरहरूले पनि अहिले एकदमै ट्रेन्डिङमा रहेको भिडियो चाहिँ बनाउन सक्नुहुनेछ सो आजको लागि यति नै भिडियो कस्तो लाग्यो मन परेमा लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियोज बाई सी यू